नमस्कार, भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको नियमित श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। 17 भागदेखि 18 भागसम्म आइपुग्न निकै समय लियो, बिचमा चाडपर्वहरू परे र मेरो चाहिँ विदेश यात्रा पनि परेको हुनाले अलिकति ढिलो चाहिँ यो 18 भाग हामीहरू रेकर्ड गर्दैछौँ। आज हामी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रियका विभिन्न चोकिङ पोइन्टहरू, जियो पोलिटिकल पोइन्टहरू, महत्त्वहरूको चर्चा गर्दै गर्दै हामी नेपालभित्र प्रवेश गरिसकेका छौँ र पूर्वी नेपालको भू राजनैतिक महत्त्व र भू राजनैतिक टकरावको बारेमा हामी अहिले चर्चा गरिरहेका छौँ। गत अङ्कमा पूर्वी नेपालको भू राजनीति र तत्कालीन अवस्थामा भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणलाई एक ठाउँ राखेर हामीहरूले विश्लेषण गऱ्यौँ। त्यसमा खास गरिकन भारतले कोशीको पानी मेचीमा लिङ्क गर्ने भन्ने जुन कुरा चाहिँ त्यहाँको सरकारले बजेट विनियोजन गरेका थियो त्यसलाई लिएर पनि हामीहरूले चर्चा गऱ्यौँ। र आज चाहिँ पूर्वी नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय टकराव, सम्भावित टकराव र अहिले भइरहेको छद्म टकरावको बारेमा पनि हामी विश्लेषण गर्नेछौँ। पूर्वी नेपालको भू राजनीति नै कोशी नदी र भारतको सानो इस्तुमस जुन छ 32 किलोमिटरको चिकन नेक जसलाई भनिन्छ, चिकन नेकको कारणले चाहिँ स्थापित भएको हो भनेर हामीहरूले बारम्बार चर्चा गरेको छौँ। आज पनि त्यसैको चाहिँ मतलब वरिपरि हामीहरू चर्चा गर्नेछौँ। तर युएसको चर्चा गर्नु पूर्व नेपालको भू राजनीति, भारतको भू राजनीति, चिनको चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक चासो, यी सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ केही समय अगाडि चिनका राष्ट्रपति र भारतका प्रधानमन्त्री बिच भारतमा भएको कुराकानी, चिनको राष्ट्रपतिको नेपाल भ्रमण, त्यस पछाडि आएका वक्तव्यहरू, ती सबैलाई एक ठाउँ राखेर यसको भू राजनीतिक कोणबाट, भू राजनीतिक दृष्टिकोणबाट यसका चाहिँ मतलब उद्देश्यहरू र यसका चाहिँ मतलब परिणामहरू के हुन सक्छन् भनेर करेन्ट अफेयर्सको रूपमा पनि हामी विश्लेषण गर्छौँ पहिले, अनि त्यस पछाडि पूर्वी नेपालको भू राजनीतिक महत्त्व र त्यसमा भएका टकरावको बारेमा हामीहरू चर्चा गर्नेछौँ। अब चिनको विश्व राजनीतिमा अथवा विश्वको बजारमा जुन बढ्दै गरेको प्रभाव छ र चिन जुन आर्थिक महाशक्तिको रूपमा उदाइरहेको छ र जुन आर्थिक मात्रै नभएर सैनिक महाशक्तिको रूपमा पनि उदाइरहेको छ र विश्वका हरेक मामलामा चिनले आफ्नो उपस्थिति जनाउन सुरु गरेको छ, यस परिप्रेक्ष्यमा चिनले जुन प्रकारले संसारमा आफ्ना उत्पादनहरू बेचिरहेको छ र चिनलाई त्यो उत्पादनहरू निर्माण गर्नका लागि आवश्यक कच्चा पदार्थहरू र इनर्जी, खास गरिकन खनिज इन्धनको आपूर्ति जुन तादातमा बढ्दै गएको छ चिनमा, त्यसलाई मध्यनजर गरेर यो विगत एक दशकदेखि चाहिँ हिन्द महासागर, बङ्गालको खाडीको यो अथवा भारतको वरिपरिको जुन महासागरीय क्षेत्र छ त्यसको मेरिटाइम राजनीति र मेरिटाइम महत्त्व अत्यन्तै बढेर गएको छ। यो अवस्थामा चिनले पनि त्यो क्षेत्रमा आफ्नो कारगर उपस्थिति जनाउन र आफ्नो सुरक्षा, खास गरिकन इन्धनको सुरक्षा र व्यापारको सुरक्षाको लागि त्यो क्षेत्रका वरिपरिका राष्ट्रहरूमा आफ्नो एउटा विश्वसनीय सम्बन्ध स्थापित गर्नुपर्ने बाध्यात्मक स्थिति चिनलाई पनि भएको छ भने, चिनमाथि दबाब दिनका लागि अमेरिकालाई पनि त्यो क्षेत्रमा लाई आफ्नो प्रभावमा लिनुपर्ने स्थिति निर्माण भएको छ। त्यसैले अहिले अमेरिका र चिन बिचको जुन हिन्द महासागरीय क्षेत्र र त्यसका वरिपरि रहेका विभिन्न स्थानहरूमा जुन प्रकारको राजनैतिक र रणनीतिक टकराव छ, त्यो टकरावले यो क्षेत्रलाई पनि राम्ररी प्रभाव पारेको छ र त्यो प्रभावबाट भारत पनि बाहिरिन सकेको छैन। भारतका प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी अहिले एकअर्काका विपरीत चाहिँ चाख भएका विभिन्न राष्ट्रहरूलाई पनि
अलग अलग किसिमले कूटनीतिक रूपले चाहिँ मतलब व्यवस्थापन गर्न अगाडि बढिरहेको देखिन्छ, जस्तो कि इरान र इजरायललाई, इरान र साउदी अरेबियालाई, अमेरिका र रुसलाई यसरी व्यवस्थापन गर्न अगाडि बढिरहेको देखिन्छ। यसै परिप्रेक्ष्यमा जब मोदीको भ्रमण हुन्छ अमेरिका, अमेरिका भ्रमण हुँदाखेरि ट्रम्पसित असाध्यै विश्वसनीय र सौहार्दपूर्ण चाहिँ सम्बन्ध जस्तो पनि देखियो, तर ती अमेरिकाले पटक्कै नरुचाउने इरानका राष्ट्रपतिलाई पनि मोदीले भेटे र मोदीका विदेश मन्त्री अथवा भारतका विदेश मन्त्री जयशङ्करले चाहिँ S-400 मिसाइल डिफेन्स सिस्टमको खरिदको बारेमा अमेरिकाका विदेश मन्त्री माइक पोम्पियोले जब प्रश्न उठाए त्यतिखेर यो हामीहरू खरिद गरेरै छाड्छौँ र यसमा अमेरिकाले कुनै पनि प्रकारको कुरा उठाउन वाञ्छनीय छैन भनेर दोटुक जवाब दिए। यस प्रकारले के भने अमेरिकासित सम्बन्ध राम्रै स्थितिमा पनि देखिन्छ। एक किसिमले अमेरिका आफ्नो चाखमा जुन भारतले अडान लिएको छ त्यसमा अमेरिकासित टकरावको स्थिति पनि देखिन्छ। र अन्तर्राष्ट्रिय राजनीतिमा अहिले यस्ता धेरै उदाहरणहरू देखिन्छ जुन मोदी र ट्रम्पको बिचमा देखियो। यसको अर्थ के बुझिन्छ भने बाहिरबाट हेर्दाखेरि एक किसिम विश्वासको वातावरण पनि निर्माण भइराखेको देखिन्छ र भित्रभित्रै टकराव र द्वन्द्वका लागि बृहत्तर तयारी पनि भइरहेको देखिन्छ। यही सिद्धान्तका आधारमा चीन र भारतको पनि अहिलेको सम्बन्धलाई व्याख्या गर्न सकिन्छ। र भारत र खास गरिकन मोदी र ट्रम्पको त्यस्तो प्रकारको सम्बन्धलाई जसरी चीनले विश्लेषण गर्यो त्यतिखेर ग्लोबल टाइम्सका समाचारहरू हेर्दाखेरि पनि थाहा हुन्छ। त्यो विश्लेषणलेबाट के थाहा हुन्थ्यो भने चीनले पनि अब भारतमाथि दबाब र विश्वास दुइटै चाहिँ दबाब दिन पनि र विश्वास लिन पनि उत्तिकै जरुरत छ भन्ने अवस्था बुझ्नलाई गाह्रो थिएन। त्यसै क्रममा चाहिँ अनौपचारिक सम्बन्ध विस्तार गर्ने र अनौपचारिक रूपमै विश्वसनीय सम्बन्ध विस्तार गर्नका लागि चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमण हुन्छ र लामो चाहिँ मतलब त्यहाँ कुराकानी हुन्छ त अनौपचारिक कुराकानी। यो पनि निश्चय यो चाहिँ भूराजनीतिक रूपले बहुतै महत्त्वपूर्ण कुरा हो, किनभने हिन्द महासागरीय क्षेत्रमा चिनले आफ्नो सुरक्षाका लागि भारत को एक हदसम्मको विश्वास लिन जरुरी छ। र सँगसँगै अब त्यही समयमा चाहिँ चिनिया राष्ट्रपति फिर्दाखेरि नेपाल भ्रमणमा आइपुग्नुहुन्छ र नेपालमा आइपुग्दाखेरि जुन 20 चाहिँ सम्झौता र सन्धि गरेर जम्मा सम्झौता सन्धि सम्झौता र समझदारी पत्र गरेर 20 हस्ताक्षर हुन्छ र नेपालमा उहाँको जुन वक्तव्य आयो खास गरिकन चिनमा गएर त्यो वक्तव्यलाई जुन किसिमले चाहिँ चिनको परराष्ट्र मन्त्रालयले प्रकाशित गर्यो त्यो हेर्दाखेरि के देखिन्छ भने चिनले नेपालमा बाटलाई आफ्नो सुरक्षाको चुनौती नहोस् है नेपाल भन्ने पक्षमा चिन बहुतै सचेत भएको देखिन्छ। त्यसै आधारमा पहिले एउटा प्रस्ताव पनि गरेर पठाएकोले सुपुर्दगी सन्धि, तर सुपुर्दगी सन्धि नभए पनि घुमाउरो किसिमले सुपुर्दगी सन्धिकै हाराहारीको सन्धि चाहिँ चिनले गर्न सक्षम भएको छ। आखिर नेपाल जस्तो राष्ट्रसित यो सन्धि गर्ने र चाहिँ अहिले आएर चाहिँ 23 पछाडि यो प्राथमिकतामा चिनले राख्नुपर्ने स्थिति किन निर्माण भयो यो पनि पक्कै चाहिँ मतलब भूराजनीतिक कारणै हो। जसरी यसको दुईवटा भूराजनीतिक कारण भयो, एउटा त विगत लामो समयदेखि नेपालको समाज नेपालको राजनीति र नेपालको नीतिमा जसरी अमेरिकन र युरोपियनहरूको एकलौटी पकड बढ्दै गयो त्यसबाट चिन चिन्तित हुनु स्वाभाविक थियो र त्यो चिन्ताको कारणले ऊ सिधै यो जुन यसपालिको समझदारी पत्र र ट्रिटी सन्धिहरू भए त्यो हेर्दाखेरि के बुझ्न सकिन्छ भने नेपालमा अब चाइना सिधै अमेरिकन र पश्चिमा शक्तिसित टकरावको मनस्थितिमा उत्रिएको छ र नेपाललाई आफ्नो पक्षमा लिन र आफ्नो विरुद्ध काम नगर्नका लागि विश्वास लिने र दबाब दिने दुइटै काम चिनले सफलतापूर्वक सम्पन्न गरेको छ। र यसबाट
अब कुन हदसम्मको दबाब छ र कुन हदसम्म विश्वास लिए अब भविष्यको घटनाहरूले देखाउला। र यो सँगसँगै नेपालको अर्को चिनका लागि चाहिँ बहुत भूरणनीतिक महत्त्वको विषय के हो भन्नुहुन्छ भने भारतमाथि दबाब दिनु पर्यो, खास गरिकन चाहिँ भारतको चिकन नेक जुन सानो चाहिँ मतलब भूसन्धि स्थल इस्तुमस छ, त्यो इस्तुमतमा दबाब दिएर भारतसित आफ्ना चाखहरूको लागि चिनले बार्गेनिङ गर्नु पर्यो भने नेपालको भूमिलाई प्रयोग गर्न स्वाभाविक हो, गर्छ नि, किनभने त्यसित नेपालको सीमा जोडिएको छ। त्यही आधारमा अब म हामी पूर्वी नेपालको जुन भूरणनीति र भूराजनीतिको कुरा गरिरहेका छौँ, यसलाई मध्यनजर गरेर पूर्वी नेपाललाई आफूले बार्गेन गर्नका लागि आफ्नो पक्षमा उपयोग गर्नलाई नेपालको एउटा विश्वास पनि चिनले अहिले जितेको जस्तो देखिन्छ र दबाब पनि चिनले दिइरहेको जस्तो देखिन्छ। यसको सबभन्दा महत्त्वपूर्ण पक्ष हो अहिले चाहिँ झापामा चिनको जुन प्रकारको उपस्थिति छ त्यो। अहिले तपाईँलाई अब मैले पहिले पनि चाहिँ प्रशस्त चर्चा गरेको छु, कोशीमा बाँध बनाउने हो भने कोशीको बाँधको चाहिँ पूर्वी नहर तर्फ लिएर जाँदा र त्यसलाई चाहिँ जलयातायातको लागि योग्य बनाउने हो भने बन्दरगाहको लागि सबभन्दा योग्य ठाउँमै दमक हो, र दमकमा बन्दरगाह बन्नु र उताका जहाजहरू दमकसम्म आइपुग्नु भनेको भारतको त्यो जुन भूसन्धि स्थल छ 32 किलोमिटरको, त्यो स्थलमा जहाजहरूको आवाजाही हुनु हो। त्यहाँ जहाजहरूको आवाजाही हुँदाखेरि भारत आफ्नो सबभन्दा ठुलो कमजोर कडीमा अलिकति रणनीतिक रूपले सुदृढ हुने अवस्था भएको र चिनको बार्गेनिङ क्यापासिटी घट्ने भएको हुनाले त्यो ठाउँमा चिनले निरन्तर रूपमा दबाब दिनु स्वाभाविक हो, यस्ता दबाबहरू चल्छन्। अब अमेरिकाको चाहिँ मतलब कति टाढा छ दक्षिण चिन सागरको राजनीतिमा अमेरिकाले दबाब दिइराखेको छ, त्यस्तै गरेर चाहिँ मतलब कुन कस्ता कस्ता चोकिङ पोइन्टमा कस्ता कस्ता चाहिँ मतलब उपस्थिति जनाइरहेका छन् शक्ति राष्ट्रहरूले, पहिले नै प्रशस्त हामीले चर्चा गरिसकेका छौँ। त्यसै आधारमा भारतको उत्तर पूर्व र भारतको जुन चिकन्यको त्यो दुईवटा ठाउँमा चिनले दबाब दिन्छ, पहिले पनि दिएको हो, डोक्लाम प्रकरण पनि लगभग त्यही दबाबको एउटा रूप हो, र अहिले चिनको एकदमै ठुलो झापामा उपस्थिति र झापामा ठुलो लगानी पनि यसैमा लक्षित छ, यो विश्लेषण गर्न कुनै गाह्रो छैन। र अब दमकमा नै ठुलो इन्डस्ट्रियल पार्क, दमकमा नै भ्यू टावर, झापाका सम्पूर्ण नदीहरूको व्यवस्थापन चाहिँ चिनले गर्ने र आफ्नो त्यो मेन पावर पनि ती लिएर आएर व्यवस्थापन गर्ने, यी सबै कुरो चिकनले केन्द्रित रणनीतिहरू हुन्। यसरी चिनले नेपाललाई रणनीतिक रूपमै भारतमाथि दबाब दिन पनि उपयोग गर्नका लागि नेपाललाई विश्वास गर्नमा लिने र दबाब दिने दुइटै काम गरिरहेका छ, साथसाथै अमेरिका र पश्चिमा शक्तिहरूको उपस्थितिलाई पनि यहाँ न्यूनीकरण गर्न यही नीति अगाडि बढिरहेका छ। यसैलाई केन्द्रित गरेर 23 वर्ष पछाडि अब आउनै पर्ने चिनलाई पनि एक किसिमको बाध्यात्मक स्थिति भएको थियो र त्यो त्यसकै परिणति हो महामहिम सी जिनपिङको नेपाल भ्रमण। यसको बारेमा अरू ठाउँ पनि धेरै बहस र विमर्शहरू आइसकेका छन्। र अब मैले भारत चिनको एकअर्काको मतलब अहिलेको अनौपचारिक वार्ता, नेपालमा चिनियाँ राष्ट्रपतिको भ्रमण, सबै कुराहरू चाहिँ यहाँ आए। अब म चाहिँ यसैको कोणबाट हामी पूर्वी नेपालको चाहिँ आज भू रणनीतिक र भू राजनीतिक महत्त्वका केही बिन्दुहरूको चर्चा गर्छौँ। पहिले हामीले दमकको चर्चा गरिसक्यौँ, दमक अत्यन्तै महत्त्वपूर्ण छ, दमकमा चाहिँ एक त चिकन नेकको नजिकै छ दमक, दोस्रो जुन 18 किलोमिटरको बोर्डरको एक किसिमको चाहिँ मतलब सम्झौता छ हुन्छ भारतसित, 18 कि 20 किलोमिटरको बोर्डरभित्रसम्म चाहिँ कुनै प्रकारको मिलिटरी एक्टिभिटीहरू गर्न पाइन्न भन्ने, त्यो 18 किलोमिटरभन्दा बाहिर पर्ने तर चिकन नेकभन्दा नजिक पर्ने,
झापाको अलिकति माथि जाने बित्तिकै चिकन नेकमा सम्पूर्ण किसिमको चाहिँ मतलब निगरानी गर्न सकिने, अनि आज जो जति उत्तेजित भए पनि, जसले जसलाई जति गाली गरे पनि, कालान्तरमा नेपालको गेम चेन्जर भनेको नेपालभित्र पानी जहाज हुनु हो, र त्यो पानी जहाज हुन्न कोशीबाट पूर्वी नहर पानी जहाज हिँड्नका लागि योग्य बनाउने नेपालमा नेतृत्व पनि आउँदछ, एक दिन जनताले पनि बुझ्नेछन्। त्यो कुरो अहिलेका मूर्खतापूर्ण टिप्पणी र अहिलेका परपीडक आनन्दमा आधारित टिप्पणी र अहिलेका उत्तेजनाहरूलाई मात्रै लिएर चिनियाहरूले मूल्याङ्कन गर्दैनन्। त्यो मूल्याङ्कन त उनीहरूले त एकदम सबै यस्ता प्रकारका तथ्यहरू, यस्ता प्रकारका स्थितिहरू सबैलाई अगाडि राखेर मूल्याङ्कन गर्ने हो। नेपालीहरूले चाहिँ मतलब अखबारमा के लेखेर केही मान्छेहरूले उत्तेजनामा आएर के बोले त्यो त्यस्तै त्यत्रो ठुलो महत्त्व राख्दैन। एक दिन नेपाली जनताले यो कुरो बुझ्छन्, नेपालको संस्थापनले पनि यो कुरो बुझ्छ, र एक दिन यो कुरो अगाडि आउँछ भन्ने चाइनिजहरूलाई राम्ररी थाहा छ। यद्यपि नेपालका बहुसङ्ख्यक अहिलेको त्यो पर्सेप्सनमा दौडिने जनता र पर्सेप्सनमै मात्रै दौडिने र चाहिँ सडकीय लोकप्रियतालाई को भारी बोकेर हिँड्ने नेतृत्व र केही चाहिँ मतलब ओपिनियन मेकर्सहरूले अहिले यद्यपि यो कुरा चाहिँ मतलब मनन नगरेका हुन सक्छन्। त्यही कारणले चाहिँ मतलब जसरी पनि मोरङ, सुनसरी र इलामको पहाडी क्षेत्रका निश्चित बिन्दुहरूमा र झापा लगायतका केही भा चाहिँ मतलब झापाका निश्चित चाहिँ मतलब तराईका बिन्दुहरूमा चिनले आफ्नो उपस्थिति बढाउँदै लगेको छ र बढाउने चाहिँ मतलब रणनीतिमा रहेको देखिन्छ। त्यस्तै बिन्दुहरू छन्, हेर्नुहोस् अब पूर्वी नेपालको कोशीदेखि पूर्व, कोशी नदीदेखि पूर्व को स्थिति हेर्नुभयो भने अब कस्तो देखिन्छ भन्नुहुन्छ भने लगभग विष्णुपादुका भेडेटार जुन छ सुनसरी धरानदेखि माथिको क्षेत्र, त्यो क्षेत्रदेखि लिएर अब त्यो नाम्जे भन्नुहोस् त्यहाँदेखि पर गएर समयाको पिक छ, त्योदेखि लिएर थामडाँडो भनिन्छ, जौबारी भनिन्छ, त्यहाँदेखि लिएर इलामको पूर्वी दक्षिण क्षेत्रका पहाडी चाहिँ मतलब यस्ता चाहिँ मतलब पहाडी पिक पोइन्टहरू माथिका चाहिँ मतलब उच्च भूभागहरू चाहिँ बाट सबै ठाउँबाट भारतको चिकन नेकमा निगरानी गर्न सकिन्छ र भारतको कमजोर कडीमाथि निगरानी गर्न सकिन्छ। त्यो स्थितिले अहिले चाहिँ मतलब चिनिया राजमार्ग र चिनको चासो पनि त्यो क्षेत्रका केही चाहिँ नदीहरूमा माथिल्लो पहाडी क्षेत्रका पनि नदीहरूमा र यो चाहिँ मतलब नुम्चु भन्छ, नुम्चु भनेको चाहिँ अरुणलाई तिब्बतभित्र नुम्चु र पुम्चु भनिन्छ, त्यो चाहिँ यहाँ डिङ्ग्री अब ग्यासोलादेखि दक्षिणपट्टि भन्नुको चाहिँ मतलब मैदान भन्नुहोस् अथवा बेसिन भन्नुहोस्, त्यो डिङ्ग्रीदेखि चाहिँ पुरै त्यो डिङ्ग्रीदेखि नै अरुणको उत्पत्ति हुन्छ। यो न्यालमदेखि माथि, यो सुनकोशी माथि सुनको यो तातोपानीदेखि उता न्यालम आउँछ, न्यालमदेखि माथिको जुन पास छ थोङ्ला पास, थोङ्ला पासको उत्तरी क्षेत्रको पानी पनि अरुणमै जाने हो र त्यो क्षेत्रदेखि कु चाहिँ अरुण नदी जान्छ र त्यो अरुण नदीको बेसिनमा चाइनाले रोड त बनाएकै छ, त्यसलाई सिधै लगेर चाहिँ नेपालभित्र अरुण नदी नै अरुण नदी चाहिँ लिएर जान सकिन्छ। र त्यो हिसाबले नेपालको पूर्वी पहाडी क्षेत्रमा एक्सेस पनि निर्माण हुनका लागि नेपालबाट पनि परियोजना आइसकेको र चाहिँ चिनबाट पनि उता रोड भइसकेका छ र चिनले चाहिँ यसमा चासो पनि देखाइरहेको अवस्था छ र त्यो परियोजनाले स्थापित गरेको जुन रोड नेटवर्क छ त्यो रोड नेटवर्क चाहिँ यस्ता सबै भूरणनीतिक रूपले महत्त्वपूर्ण अथवा चाहिँ एक किसिमले युद्धका लागि सबैभन्दा महत्त्वपूर्ण पोइन्टको रूपमा जो नेपालको पूर्वी क्षेत्रमा छन् ती पूर्वी क्षेत्रमा जोडिन्छ। त्यो चाहिँ मतलब छ नम्बर बुधबारे थामडाँडो क्षेत्रमा जोडिन्छ, त्यो भेडेटार नाम्जे क्षेत्रमा जोडिन्छ, त्यो इलामसँग जोडिन्छ भने यस प्रकारले नेपालको चाहिँ भूरणनीतिक महत्त्वलाई चिनले एकदमै महत्त्व दिएर अगाडि बढिरहेको अवस्था देखिन्छ। तर यसलाई अपेक्षित रूपमा र जसरी मैले चाहिँ मतलब रिटालिएसन भारतेली पक्षबाट आउँथ्यो भन्ने सोचेको थियो त्यसको सट्टा केही अब गनगन त भारतेलीहरूले जहिले तहिले गरिराखेकै छन्, गर्छन् नै उनीहरू, तर त्यसमा चाहिँ मतलब
अहिलेसम्म कुनै पनि प्रकारको रिसिप्रोकेसन भएको चाहिँ देखिँदैन। यो एक किसिमले राम्रै पनि हो। किन राम्रो हो भने कमसेकम दुईवटा छिमेकीहरूको द्वन्द्वको कारण त हामीहरू बनिरहेका छैनौँ, तर यो चाहिँ पक्कै हो, यही दर्ग दिशामा हामीहरू लाग्यौँ र यसरी नै हामीहरू उपयोग हुँ अथवा दबाबमा आयौँ अथवा खुसी भएर उपयोग भयौँ भने पनि एक न एक दिन हामीहरूको दुईवटा छिमेकीको द्वन्द्वको भाषामा पनि हामीहरू भासिन्नौँ भन्ने चाहिँ ग्यारेन्टी छैन। हाम्रो अहिलेको नीति हेर्दाखेरि चाहिँ त्यो स्थितिलाई बिस्तारै बिस्तारै निम्त्याउँदै गएको त होइन भनेर पनि शङ्का गर्ने यथेष्ट ठाउँहरू छन्। अब आज पूर्वको भू राजनीतिमा चाहिँ नदीको बारेमा अस्तिकै एपिसोडमा प्रशस्त चर्चा गरियो, आज बढी चर्चा नगरौँ। आज जियो पोलिटिकल पोइन्टहरूको बारेमा चर्चा गरियो। अब नेपाललाई चाहिँ मतलब चर्चा गर्दाखेरि हामी त तीन भागमा भू राजनीतिक रूपले तीन भागमा विभाजन गरेर चर्चा गर्छौँ। एउटा ढल्केवर र बर्दिवासदेखि पूर्वको क्षेत्र, त्यो क्षेत्र भनेको भारतको सम्पूर्ण कमजोर सबभन्दा कमजोर करी चिकन नेकमा आधारित र कोशी नदीमा आधारित त्यसको जियो पोलिटिकल इम्पोर्टेन्स हो, त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ। त्योभन्दा पश्चिम नेपालको मतलब बुटोलसम्मको एउटा खण्ड छ, त्यो खण्ड भनेको चाहिँ नेपालको मुटु र कलेजोको रूपमा रहेको पोखरा र काठमाडौँ दुईवटा उपत्यकालाई रक्षा गर्ने र नेपालको सोभरेन्टीलाई रक्षा गर्न सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। तेस्रो क्षेत्रभन्दा बुटौलभन्दा पश्चिमको क्षेत्र भनेको भारतको राजधानी दिल्लीलाई त्यहाँ त्यस क्षेत्रबाट नजिक पर्ने हुनाले दिल्ली केन्द्रित भू रणनीतिक अवस्थिति हो। यी तिनै ठाउँमा फेरि नदीको कारणले यिनीहरूको भू राजनीति र भू रणनीति आफ्नै महत्त्व राख्दछन्। र आज चाहिँ अब पूर्वी नेपालको भू राजनीतिक अवस्थिति र जियो पोलिटिकल कन्फ्लिक्टका सम्भावनाहरूको बारेमा यति मात्र बोलियो। उपरान्त कुनै विषयवस्तु आयो भने फेरि पनि चर्चा गरिनेछ। अर्को भागदेखि हामी मध्य नेपालको भू राजनीतिक अवस्था र भू रणनीतिक अवस्था, यसका टकरावहरू, हरेक चाहिँ मतलब अब परियोजनाकामा आएका विवादहरू, परियोजनाहरूको जुन कार्यान्वयन भएको छ, कार्यान्वयन भएका अवस्थाहरू, किन 200-300 अरबमा हुने र नेपालको राज्यले पनि व्यवस्था गर्न सक्ने अवस्था हुँदाहुँदै पनि किन काठमाडौँ हेटौडा बिरगन चाहिँ फास्ट ट्र्याक बन्दैन, त्यो त्यति ठुलो कुरो होइन। किन बिपी राजमार्ग चाहिँ मतलब जापान जस्तो राष्ट्रले बनाउँदा पनि सानो बन्यो र चाहिँ मतलब त्यहाँ सुरुङ हुने ठाउँहरूमा सुरुङ नखोली किन त्यस्ता चाहिँ मतलब लुपहरू बनाइए? यी सबै विषयवस्तुलाई हामी अङ्ग्रेजको पालादेखि भएका युद्धहरू, चिनसित भएका युद्धहरू र यो दुईवटा ठाउँको चाहिँ मतलब दुवैतिर चाहिँ हाम्रो चाहिँ मतलब मध्यकालीन अथवा प्राचीनकालीन सम्बन्धका आधारमा हामी व्याख्या गर्नेछौँ। आजलाई यति, नमस्कार, भवतु सर्वमङ्गलम्। सबैको सबैभन्दा राम्रो रातोपाटी .com